यो भिडियोमा देखिरहनु भएको 3.5 फिट चौडाइ र 3.5 फिट हाइटको वासिङ मेसिन राख्नको लागि बनाइएको संरचना हो। विशेष गरेर कौसीको भर्याङको तल कम प्रयोग हुने ठाउँमा हामीले यसरी वासिङ मेसिनको लागि ठाउँ बनाउन सक्छौँ है। विशेष गरेर नेपालमा वासिङ मेसिन प्रयोग गर्दाखेरि ड्रायर बिनाकै प्रयोग गरिन्छ भन्नाले त्यसबाट धुएको कपडाहरू हामीले केही समय घाममा सुकाउनु पर्ने नै हुन्छ। त्यसैले कौसीकै नेरी वासिङ मेसिनको ठाउँ बनायो भने पछि प्रयोग गर्दाखेरि बढी प्र्याक्टिकल र सजिलो रहन्छ है। र यसरी वासिङ मेसिन यदि कौसीमा राख्ने हो भने त्यसलाई हामीले काम गर्नुको लागि निश्चित पानीको हाइट चाहिन्छ। अब यो केसमा त हामीले तल्लो कौसीमा यो वासिङ मेसिन राखेका थियौँ भन्ने माथिको कौसीमा स्ट्यान्डमाथि पानी राख्दाखेरि 15 फिट हाइटको हामीले वासिङ मेसिनलाई पानीको हेड प्रदान गरेका थियौँ है। त्यसैले यो पानीको हाइट कति मेन्टेन हुन्छ त्यो चाहिँ हामीले बुझ्न जरुरी छ है त, यसरी कौसीमा वासिङ मेसिन राख्ने हो भने।